चार्जमा लगाएर फिल्म हेर्ने क्रममा मोबाइल पड्किँदा 15 वर्षीय किशोरीको मृत्यु। कोरोना विरुद्धको खोप लगाएका काठमाडौँका एकजनामा कोरोना संक्रमण पुष्टि। ट्याक्सी चालक र पठाओका बाइक राइडर बीच विवाद आएपछि ट्राफिक प्रहरीले आजबाट पठाओ चल्न नदिने। अटो कुरेर बसेकी महिलाको झोलामा 12 केजी गाँजा। नुवाकोटकी सृष्टि तामाङको सङ्घर्ष र मेहनत। श्रीमान आफूबाट टाढा भएपछि छोरीलाई पिठ्यूमा बोकेर रातको 3 बजे चिया बेच्दै नेपाल र बङ्गलादेश बीच 4 विषयमा समझदारी पत्रमा हस्ताक्षर। कैलालीको लम्की क्षेत्र तनावग्रस्त। बसको ठक्करबाट युवतीको मृत्यु भएपछि प्रहरी र स्थानीय बीच झडप। गोली प्रहारबाट 2 जना घाइते। आकर्षक तलबसहित दुबईमा रोजगारीको अवसर। 100 कामदारको माग। नेकपा खारेजको फैसला विरुद्ध पुनरावलोकनमा जाने माओवादी केन्द्रको तयारी। अस्ट्रेलियामा भीषण बाढीका कारण मानिसको घर घरमा सर्प र माकुराको बिगबिगी। टिकटकका कारण शान्तिपूर्ण वातावरण बिथोलिएपछि अब टिकटक खिच्न नपाइने। काठमाडौँमा एक युवकले प्रेमिकालाई मट्टीतेल खनाएर आगो लगाए। दाइजो नल्याएको भन्दै बुहारीको शरीरमा आगो लगाउने ससुरा 7 वर्षपछि पक्राउ। स्पष्टीकरणबाट तर्सिएका छैनौं, ओली सामु आत्मसमर्पण गर्दैनौ, माधव नेपालको भनाई। उहाँले भन्नुभयो, ओलीको चुरीफुरीको हावा कुर्सीबाट बाहिर निस्केपछि खुस्किन्छ र लगातार दोस्रो दिन नेपालमा संक्रमितको संख्या वृद्धि। अब समाचार विस्तारमा। चार्जमा लगाएर फिल्म हेर्ने क्रममा मोबाइल पड्किँदा अछाममा एक किशोरीको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका सूचना अधिकारी तथा प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहका अनुसार जिल्लाको मङ्गलसेन नगरपालिका एकी 15 वर्षीय सपना नाथको मोबाइल पड्किएर मृत्यु भएको हो। मृतक नाथ स्थानीय कुन्ती माध्यमिक विद्यालय कक्षा 6 मा अध्ययनरत रहेकी थिइन्। मोबाइल पड्किँदा गम्भीर घाइते भएकी नाथको जिल्ला अस्पताल अछाममा उपचारको क्रममा आज मृत्यु भएको प्रहरीले जनाएको छ। कोरोना भाइरस विरुद्धको खोप लगाएका एकजना पुरुषमा कोरोना संक्रमण भएको छ। फाल्गुन 23 गते पहिलो खोप लगाएका व्यक्तिलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। काठमाडौँका 75 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको टेकु अस्पतालका निर्देशक सागर राज भण्डारीले जानकारी दिनुभयो। चिकित्सकहरूको अनुसार खोप लगाएपछि शरीरमा इम्युनिटी विकास हुन 1 महिनासम्म लाग्दछ, तर उनमा इम्युनिटी बढ्नु अघि नै संक्रमण भएको हुन सक्ने राज भण्डारीले बताउनु भएको छ। निमोनिया, खोकी लगायत लक्षण देखिएको छ। इम्युनिटी बन्नु अघि संक्रमण भएछ। निर्देशक भण्डारीले भन्नुभयो, अब खोप लगाउन साथ इम्युनिटी बन्दैन, कम्तीमा 1 महिना लाग्छ, त्यसैले सचेत हौं। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बुधबारदेखि पठाओ सेवा सञ्चालन हुन नदिने जनाएको छ। पठाओले मोटरसाइकल र ट्याक्सी सेवा दिँदै आएको छ। काठमाडौँ उपत्यकामा पठाओका हजारौं प्रयोगकर्ता र राइडर रहेका छन्। ट्राफिक महाशाखाका प्रवक्ता एसपी श्यामकृष्ण अधिकारीले भन्नुभयो, लुकेर चलाउँछन् भने बेग्लै कुरा हो, अन्यथा चल्न दिँदैनौं। सडकमा देखेमा कारबाही गर्छौं। पठाओ राइडर सडकमा भेला हुँदा सवारी आगमन प्रभावित भएको छ। तर पठाओको लोगो अंकित ज्याकेट नलगाई राइड गर्न पाइनेछ। पठाओ राइडरलाई पठाओको लोगो अंकित ज्याकेट लगाएर राइड गर्न रोक लगाइएको छ। मंगलबार सरकारी निकाय र पठाओ बीच भएको छलफलले राइडरलाई पठाओको लोगो अंकित कपडा लगाउन रोक लगाएको हो। राइडरले पठाओको लोगो या ब्रान्ड झल्काउने कुनै पनि कपडा अर्को सूचना नआएसम्म प्रयोग नगर्न उहाँले अनुरोध गर्नु भएको छ। प्रहरीले 12 केजी गाँजा सहित 12बाट एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको जिरा भवानीपुर गाउँपालिका वडा नम्बर 4 बस्ने 50 वर्षकी मीना देवी रहेकी छिन्। इलाका प्रहरी कार्य जितपुरबाट खटिएको प्रहरी चेकिङ टोलीले जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 7 टेढा रोडबाट उनलाई गाँजा सहित पक्राउ परेको हो। प्लास्टिकको झोला बोकेर जितपुरबाट पट्रेवा जुगौलीतर्फ जान भनी अट्टो कुरिरहेको अवस्थामा उनलाई पक्राउ गरिएको बाराका प्रहरी प्रवक्ता एवं प्रहरी नायब परीक्षक गौतम मिश्राले जानकारी दिनुभएको छ। गाँजा सहित पक्राउ परेकी मीनालाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान भइरहेको मिश्राले बताउनुभयो। नुवाकोट घर भएकी सृष्टि तामाङ काठमाडौँ झरेको 4-5 वर्ष भयो। लकडाउनले श्रीमान काम पनि ठप्प भयो। त्यसपछि श्रीमान पनि आफूबाट टाढा भएपछि छोरीलाई पिठ्यूमा बोकेर चिया बेच्दै जीवनयापन गरिरहेको सृष्टिले बताइन्। उनी बाँच्नका लागि पनि आफ्नो नानीलाई बोकेर जीवन सङ्घर्ष गर्दै रातको 3 बजे चिया पकाएर 4 बजेदेखि पूर्व पश्चिम राजमार्ग जाने माइक्रो बसका यात्रीहरूलाई चिया बिक्री गरी आय आर्जन गर्दैछिन्। हँसिलो मुहार भएकी सृष्टिको आफ्नै कथा र दुःख भएको सुनाइन्। लकडाउनले गर्दा आर्थिक सपेटामा परेको बताउँदै 2077 साल पुस महिनाको पहिलो हप्ताबाट आफूले यसरी सडकमा चिया बेच्न थालेको उनी बताउँछिन्। कोठा तिर्न समेत धौधौ भएपछि आफू यो व्यवसायतिर लागेको सुनाउँदै उनी भन्छिन्, पहिलो पटक यसरी सडकमा चिया बेच्दा आफूलाई लाज समेत लाग्यो, तर चिया बेचेको पहिलो दिनमै रु 390 रुपियाँ कमाउँदा निकै नै खुसी लाग्यो। नेपाल र बङ्गलादेश बीच दुवै राष्ट्रका राष्ट्राध्यक्षका उपस्थितिमा 4 विषयको समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी र उहाँका समकक्षी मोहम्मद
मोहम्मद अब्दुल हमिदका उपस्थितिमा बङ्गलादेशको राष्ट्रपति कार्यालय बङ्गबन्धु भवनमा पर्यटन सहयोग, सरसफाई, सांस्कृतिक आदान-प्रदान र रोहनपुर सिंहबाद रेलमार्ग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। कैलालीमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्कीबाट टिक्कापुरतर्फ जाँदै गरेको ना 68833 नम्बरको बसको ठक्करबाट सडकमा हिँडिरहेकी लम्की सुहा नगरपालिका एकी 22 वर्षीय कमला देवकोटाको मृत्यु भएको छ। बसको ठक्करबाट युवतीको मृत्यु भएपछि लम्की क्षेत्र तनावग्रस्त बनेको छ। स्थानीय प्रदर्शनमा उत्रिएपछि तनाव भएको हो। प्रहरीले गोली चलाउँदा 7 जना घाइते समेत भएका छन्। प्रहरीमाथि हातपात गर्न खोजेपछि प्रहरीले गोली चलाएको प्रहरीले जनाएको छ। प्रहरी 5 जना र प्रदर्शन 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक हिक्मत थापाले बताउनु भएको छ। घाइतेको अवस्था सामान्य रहेको थापाले बताउनुभयो। घटनापछि स्थानीयले राजमार्ग अवरुद्ध पार्नुका साथै टायर बालेर प्रदर्शन गरिरहेका छन्। स्थानीयले इलाका प्रहरी कार्यालय लम्की घेराउ समेत गरेका थिए। उनीहरूलाई तितर-बितर बनाउनका लागि हवाई फायर गरेको प्रहरी निरीक्षक थापाको भनाइ छ। थापाका अनुसार प्रहरीले केही सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो। ठक्कर दिने बस र चालक बर्दो गोरिया गाउँपालिका 1 का 31 वर्षीय पुष्प कण्डेलाई यसअघि नै नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दुबईको एक कम्पनीले 100 नेपाली कामदारको माग गरेको छ। दुबई शहरमा रहेको यस पार्क सर्भिस कम्पनीले 100 नेपाली पुरुष कामदारको माग गरेको हो। योग्यता सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। कामदारले तलब, खाना, बस्न सहित 59,000 भन्दा माथि रहेको छ। कामदारले हप्तामा 6 दिन र दैनिक 8 घण्टा काम गर्नुपर्नेछ। करार अवधि 2 वर्ष रहनेछ। जान चाहने इच्छुक कामदारले अल जराफ ह्युमन रिसोर्स कन्सल्टेन्सी प्रालीको कार्यालय सिना मङ्गल काठमाडौँमा चैत्र 22 गते अन्तर्वार्ता दिनुपर्नेछ। स्वदेशमा हुने मेडिकलको खर्च, स्वदेशमा हुने बिमा खर्च र भिसा ट्याम्पिङ शुल्क कामदार आफैले बेहोर्नुपर्नेछ। त्यस्तै विदेशमा हुने मेडिकल खर्च, विदेशमा हुने बिमा खर्च, भिसा शुल्क र हवाई टिकट रोजगारदाताले बेहोर्ने कम्पनीको विज्ञापनमा उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गत फाल्गुन 23 गतेको सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकन गर्न जाने तयारी थालेको छ। उक्त फैसलाको पुनरावलोकनका लागि आज माओवादीले कानुन व्यवसायीसँग परामर्श गरेको हो। फैसलाको पुनरावलोकनका लागि 60 दिनभित्र प्रक्रिया अगाडि बढाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। पार्टी कता बदर गर्ने सर्वोच्चको फैसला बेठिक छ भनेर पहिलेदेखि नै कानुन व्यवसायीले भन्दै आएका थिए। यो फैसला न्यायिक भन्दा पनि राजनैतिक प्रकृतिको रहेको छ। मागदाबी नै नगरेको विषयमा फैसला गरिएको छ। त्यसकारणले छिटोभन्दा छिटो पुनरावलोकनमा जानुपर्छ भनेर कानुन व्यवसायीहरूको सुझाव रह्यो। उहाँले भन्नुभयो, अब पार्टीले छिटै नै निर्णय गरेर अगाडि बढ्नेछ। अस्ट्रेलियाको बीमा उद्योगले न्यू साउथ वेल्सका विभिन्न क्षेत्रमा विनाशकारी प्रकोप घोषणा गरेको छ। अविरल रूपमा मुसलधारे पानी परेपछि देशमा भीषण बाढी आएको छ, जसका कारण मानिस र जनावर दुवै शरणको खोजीमा भौतारिन बाध्य भएका छन्। विगत 4 दिनदेखि न्यू साउथ वेल्समा 3.2 फिट पानी परेको छ। लगभग 18,000 मानिसलाई बाढीग्रस्त क्षेत्रबाट अन्यत्रै सारिएको छ। बाढीमा परि कुनै हातहती नभए पनि कैयौं घर क्षतिग्रस्त भएको मोरिसनले बताएका छन्। केही क्षेत्रमा फोन र बिजुली अवरुद्ध बनेको छ। बाढीका कारण मानिसको घर घरमा सर्प र माकुराको बिगबिगी बढेको छ। बौद्ध परिसरमा टिकटक भिडियो खिच्न निषेध गरिएको छ। टिकटक खिच्नेको संख्या दैनिक रूपमा बढ्दा शान्त वातावरणमा खलल पुगेको भन्दै प्रतिबन्ध लगाइएको हो। श्री बौद्धनाथ क्षेत्र विकास समितिले सोमबारदेखि भिडियो खिच्न निषेध गरेको हो। बौद्ध परिसरमा दिनरात टिकटक भिडियो बनाउँदा आगन्तुकलाई डिस्टर्ब गरेको भन्दै समितिले सूचना बोर्ड समेत राखेको छ। समितिका कार्यकारी निर्देशक वसन्त लामाले भन्नुभयो, बौद्धनाथ क्षेत्रलाई धार्मिक एवं शान्तिपूर्ण क्षेत्र मानिन्छ, तर यहाँ टिकटकको नाममा होहल्ला गरेको पाइयो। टिकटक भिडियो बनाउँदा मोबाइलबाट चर्को स्वरमा गीत सङ्गीत बजाउँछन् र जथाभावी उफ्रिँदै हिँड्छन्। टिकटक प्रयोगकर्ताले यहाँ आउने बौद्ध धर्मावलम्बीहरूलाई पूजापाठ गर्न र धर्मचक्र घुमाउन समेत अवरोध गरेको पाइयो। परिसरभित्र भिड पनि बढाएको महसुस गर्यौं। यसको सही कारण भएको छ वा छैन भन्ने निगरानीका लागि 12 जना सुरक्षा गार्ड खटाइएको छ। त्यस्तै परिसरभित्र विभिन्न ठाउँमा सीसीटीभी पनि राखिएको छ। बौद्ध परिसरभित्र फोटो र भिडियो खिच्न भने मनाही गरेको छैन। काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 8 मा एक युवकले आफ्नै प्रेमिकालाई मट्टीतेल खनाएर आगो लगाएका छन्। प्रेमिकालाई आगो लगाएपछि युवकले आफूलाई पनि आगो लगाएको, तर उनको भने अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। सोलुखुम्बु घर भएकी 19 वर्षीय पूजा कार्कीलाई दोलखाका सूरज श्रेष्ठले आगो लगाएका हुन्। युवकले लागोस सेवन गरेर सुरुमा युवतीलाई कुटपिट गरेको र पछि मट्टीतेल खनाएर आगो लगाएको पाइएको छ। युवतीको निधारमा चोट लागेको छ। आगलागीबाट युवती
भने गम्भीर घाइते भएकी छिन्। युवतीको कीर्तिपुर स्थित अस्पतालमा आइसियुमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी अशोक सिंहले बताउनु भएको छ। दोलखा घर भएका सुरज श्रेष्ठको भने साँखुमा उपचार भइरहेको छ। दाइजो नल्याएको न्युहुमा बुहारीमाथि मट्टितेल छर्केर आगो लगाउने ससुरालाई बाँके प्रहरीले 7 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँके जिल्लाको साबिक लक्ष्मणपुर गाविस वडा नम्बर 8, हाल नैनापुर गाविस वडा नम्बर 2 75 वर्षीय हनिफ शेष रहेका छन्। प्रहरीका अनुसार हनिफ शेषले चैत्र 2, 2070 को राति घरमै सुतिरहेको अवस्थामा बुहारी रिहान शेष ढपालीको जिउमा मट्टितेल खनाएर आगो लगाएका थिए। प्रहरीका अनुसार पक्राउ परेका हनिफ शेषले दाइजो नल्याएको न्युमा बुहारी रिहानमाथि पटक पटक मानसिक र शारीरिक यातना दिँदै आएका थिए। प्रहरीका अनुसार हनिफको परिवारले बुहारी रिहानको माइती पक्षबाट मोटरसाइकल माग गर्दै आएका थिए। माइती पक्षले मोटरसाइकल र नगद उपलब्ध गराउन नसकेपछि छोरा फरिद शेष ढापाली तथा श्रीमती सजहाद खा समेतको सहयोगमा हनिफले बुहारीमाथि मट्टितेल छर्केर आगो लगाएका थिए। घटनापछि स्थानीयले थाहा पाउने डरले उनीहरूले रिहानलाई उपचारका लागि भनेर भात लगेका थिए। भातबाट फर्काएर ल्याएपछि मात्रै उनीहरूले भान्सामा खाना पकाउने क्रममा आगो लागेर जलेको भनेर रिहानको माइती पक्षलाई जानकारी गराइएको थियो। सोही घटनामा संलग्न रहेका पीडित महिलाका पति फरिद र सासू सजहाद भने अझै पनि फरार रहेका छन्। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले केपी शर्मा ओलीले मागेको स्पष्टीकरण कथित भएको र आफूहरू नतर्सिएको बताउनु भएको छ। ओलीको 2 दिनको चुरीफुरी प्रधानमन्त्रीको कुर्सीमा बसुन्जेलसम्म मात्रै भएको टिप्पणी उहाँले गर्नुभयो। ओलीको चुरीफुरीको हावा कुर्सीबाट बाहिर निस्केपछि खुस्किन्छ उहाँले भन्नुभयो। 9औं महाधिवेशनको कार्यदिशा अनुसार आफूहरू अगाडि बढ्न खोजेको पनि नेपालले बताउनु भएको छ। हामी पार्टी फुटाउँदैनौँ, केपी ओलीले पार्टी फुटाउन खोज्दैछन्। चुनौतीबाट भाग्ने मान्छे सफल हुँदैन, हामी चुनौतीको सामना गर्नेमा पर्छौँ उहाँले भन्नुभयो। ओलीले जस्तो सुकै सेटिङ गरेको भए पनि अब कुनै पनि हालतमा राजतन्त्र पुनर्स्थापना नहुने नेपालको दाबी छ। नेपालमा पछिल्लो 24 घण्टामा 188 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4032 जनामा पीसीआर परीक्षण गर्दा 188 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 77 जना निको भएका छन्। पछिल्लो समय नेपालमा हरेक दिन 100 भन्दा कम संक्रमित फेला पर्न थालेका थिए, तर 2 दिन यता संक्रमितको संख्यामा वृद्धि भइरहेको छ। सोमबार 150 जनामा संक्रमण पुष्टि भएको थियो।